अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौ, फारम भरेको 2 वर्षसम्म गुनासो सुनवाई नहुनुलाई तपाईँ के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै। गुनासो भरेको त 3-4 फेरै भइसक्यो। कहिले अनेक स्थानमा घर भनेर आउँछ, कहिले नामै निस्किँदैन, त्यस्तै छ। अब मलाई त त्यही हो, अब त्यही ओडाबाटै त्यस्तो गरे जस्तो लाग्छ मलाई। म त यो हाम्रो नेपाल सरकारको सिस्टम, यहाँ राष्ट्रिय पुननिर्माण प्राधिकरणदेखि जिल्ला पुननिर्माण प्राधिकरण, यो अहिलेको संरचना नै दोषी देख्छु। किनभने विश्वको प्रविधि कहाँ पुगिसक्यो? अहिले मान्छेले भरि पानी पर्ने कुरा अथवा चाहिँ भित्रको भूगर्भविदहरूले भूगर्भ पत्ता लगाउने कुरा दुनियाँ कुरा हुन्छ। एउटा माटाको घर, लडेको घरलाई त्यसलाई पुनर्निर्माण प्राधिकरणले प्रमाणीकरण गरेर दिने कुरामा अहिले पाउनुपर्ने मान्छे नपाइरहेको अवस्था र कुनै घरले 4-5 जनाले लिइरहेको अवस्थामा त्यो छानबिन गर्ने प्रविधिसम्म पुनर्निर्माण प्राधिकरणमा नहुँदा हामी जस्तो एउटा चाहिँ यो जुन पर्नुपर्ने लाभग्राहीमा पर्नुपर्ने मान्छे नपरिरहँदा मलाई के लाग्छ भने यो प्राधिकरण निर्माण गर्दाखेरिको औचित्य पुष्टि भएन कि भन्ने मलाई चाहिँ त्यस्तो लागिरहेछ। हामीले भदौ 13 गते भन्यो आउँछ आउँछ भनेर भन्नुभयो, भनेर भर्दा भर्दै आएन। अहिले आउँदाखेरि नि हाम्रो रुचि ठ्याक्कै छुट्याए हुनाले, अनिखेरि के रहेछ भनेर यहाँ बुझ्न आउँदाखेरि छैन, कतैपट्टि गर्ने उपाय नभए हुनाले हामी पुरा पीडित हौँ। कसरी चाहिँ हुन्छ यो यहीँको कर्मचारीकै गल्ती ठहरछौँ हामी। यो चाहिँ जो भूकम्प पुनर्निर्माण प्राधिकरण छ यसको र यहाँका चाहिँ जनप्रतिनिधिहरूको एकदम यो गैर जिम्मेवारी पर्नु मैले देखाएँ चाहिँ, किनभने यति लामो समय भूकम्पको पीडाबाट गुज्रेको जिल्लाका चाहिँ जनताहरूको मागलाई सुनवाई गर्नलाई उहाँहरू तदारुकता देखाउने भन्दा पनि प्राविधिक कुरा देखाएर त्यसपछि आफ्ना अर्को भन्ने हिसाबले उहाँहरू जो लागिरहनु भएको छ र खासै चासो दिइरहनु भएको छैन, जसरी उहाँहरू अरू कुरामा जसरी लाग्नुभयो त्यसै गरी यो अभियानमा लाग्नुभयो भने आज हामी पुनर्निर्माणको पनि एउटा फेज हामीले कम्प्लिट गरिसक्न सक्थ्यौँ। त्यो चाहिँ उहाँहरूको एकदम लापरवाही हो। यो चाहिँ मुख्यतः प्राविधिक हिसाबले यो पुनर्निर्माण प्राधिकरणको लापरवाही हो भने यहाँका नेतृत्वकर्ता जो छन् होइन राजनीतिमा आफूलाई ठुला दल भन्ने उनीहरूको चाहिँ यो ठुलो कमजोरी हो। जनतालाई चाहिँ झुक्याएर होइन गुमराहमा राखेर कतिपय लाभग्राहीहरू देखिया छन् त एउटै परिवारहरू चाहिँ 4-5 जना घरको जानै बिसेका पनि आएका छन्। अहिले चाहिँ यस्ता चाहिँ जनताहरू जो छन् उसको चाहिँ आएकै छैन। त्यो भाइहरूलाई चाहिँ एकदम गैर जिम्मेवार जस्तो मलाई लाग्छ। अहिले अब भदौमा भर त्यहाँभन्दा पहिला भर्यो होइन, पहिला हाम्रो घरको नाम आएन भनेर अनि भर्यौँ, त्यहाँबाट भएन भनेपछि अब पोहोर बैशाख होइन वडावडामा अब आफ्नो सुनेर राख्नुपर्ने वडावडाहरू हो त्यो बेलामा, अनि भदौमा त्यहाँबाट आएपछि भदौमा हामीले भर्यौँ, भदौमा भर्दाखेरि अब आउँछ भनेर हामी त चुप लाएर बस्यौँ। अहिले भएपछि छैन, फेरि अब घर लडे होइन भने उ बेला लडेर खिच्नु भए होइन, अब त्यसरी गुनासो भर्दाखेरि आज आउँछ नि छैन, भोलि आउँछ नि छैन, अनि घर सोधेको अहिले सोद्धाखेरि पनि अब छैन, नामै आउँदैन। अब वडा कार्यालयको वडा अध्यक्षले भन्यो अब के गर्नु त हामीले गरे हो आएन, सरहरूले खुब के भन्नु नि, अब कुनै के आउँदै छ भन्नुहुन्छ, अब नआउने हो न नआउने हो के थाहा त हामीलाई, त अब सोध्नु त आश गरेर बस्छ। अनि छैन, हिजो त त्यो हामीले भदौमा भरेको त्यो निलो स्लिप नम्बर त्यो त हिजो हामीले पायौँ होइन, राज्यसँग उदा गर्ने हो कि मागेर माग पाइने हो कि होइन, अब हाम्रो कुरा लागु हुने कि नहुने हो।